उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै आफ्नो अस्तित्व कायम हुने गरी कोरोनासँग जुझ्नुको विकल्प नभएको बताउनु भएको छ। उपत्यकाभित्रबाट प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने सांसदहरूको ध्यान आकर्षण पत्र बुझ्दै उप प्रधानमन्त्री पोखरेलले महामारीसँग जुझ्दै आफ्नो अस्तित्व कायम राख्नु बुद्धिमानी हुने धारणा राख्नुभयो। यो महामारीसित हामीले होस पुर्याएर यो सँगसँगै यसलाई योसित जुझ्दै आफ्नो अस्तित्व कायम राख्ने कुरा गर्नु नै बुद्धिमानी हुन्छ। अरू ढङ्गले अरू उपायबाट जान खोज्नु चाहिँ यो उचित हुँदैन। COVID-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC का संयोजक समेत रहनुभएका उप प्रधानमन्त्री पोखरेलले लकडाउन खुकुलो भएपछि बढेको आवत जावतले उपत्यका संक्रमणको हब बनेको बताउनुभयो। सरकारले कोरोना नियन्त्रणका लागि आइसोलेसन निर्माण गर्दै निजी अस्पताल र शिक्षण अस्पतालहरूसँग सम्झौता गरेर अगाडि बढिरहेको उहाँले बताउनुभयो। निजी अस्पताल या मेडिकल कलेजहरूसित औपचारिक सम्झौता गरेर उहाँहरूले निश्चित संख्या जिम्मा लिनुभएको छ, हामी यति गर्छौँ भनेर गभर्मेन्टसित औपचारिक सम्झौता गरेर त्यो गर्ने र सरकारी अस्पताल पनि आफ्नो ठाउँमा छँदैछन्, यस हिसाबले यसको व्यवस्थापन गर्ने कुराहरू भएको छ। ध्यान आकर्षण पत्र बुझाउँदै नेपाली कङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले आइसोलेसनसँगै उपत्यका बाहिरबाट आउनेहरूको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। स्थानीय सरकार मार्फत सर्वसाधारणको कोरोना बिमाको व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। बोर्डबाट आउने कुरा त होइन, त्यो उनीहरूले त ठ्याक्कै चेक गरेर क्वारेन्टाइन राखेपछि 14 दिनपछि मात्रै काठमाडौँ प्रवेश गर्नुपर्छ। त्यहाँ अघि कुरा के आयो भने त्यहाँ पैसै खाएर छोड्ने रहेछ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद शशि श्रेष्ठले रोगले भन्दा जनता भोकले मर्ने अवस्था आएकाले यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। खानेको व्यवस्था कसरी गर्ने, त्यो दायित्व हरेक नागरिकको जिम्मेवारी त राज्यको हो, त्यसमाथि पनि सङ्कटको बेलामा त झन् यो अनिवार्य दायित्वभित्र नै पर्दछ। यो सुरक्षा पनि खानेदेखि लिएर सुरक्षाको व्यवस्था चाहिँ हुनु पर्यो। महामारीका कारण जनजीवनमा परेको प्रभाव र सरकारले गरेका कामहरूको समीक्षा गर्दै उपत्यकाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूले सुझावसहित उप प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएका हुन्।